मान्ने सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु मान्ने सदस्यहरू आजको मतदानमा उपस्थित मान्ने सदस्यहरूको सङ्ख्या दुई सय उनान्चास रहेको छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले नेपालको संविधानको धारा छत्तरको उपधारा छ बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक सय पैँसठी मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा तिरासी मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा एक मत परेको छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले नेपालको संविधानको धारा छत्तरको उपधारा छ बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा एक सय पैँसठी मत परेको र उक्त सङ्ख्या सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु